डग संसारको त्यो जनावर हो जसलाई मानिसहरूको सबभन्दा वफादार साथी मानिन्छ। आफू इमान्दार र वफादार हुने भएकोले यस जनावरलाई सबैले मन पराउने गर्दछन्। त्यसैले सुरक्षा र शोकका लागि भन्दै संसारका अधिकांश मानिसहरूले आफ्नो घरमा कुकुर पाल्न रुचाउँछन्। तर के तपाईँलाई थाहा छ, संसारमा केही त्यस्ता प्रजातिका कुकुरहरू पनि पाइन्छन् जसको मूल्य लाखौँमा पर्दछ। त्यसैले गर्दा यस्ता प्रजातिका कुकुरहरूलाई सामान्य मानिसहरूले खरिद गर्न ज्यादै नै मुस्किल हुन्छ। आजको भिडियोमा हामी संसारका सबभन्दा महँगा कुकुरका प्रजातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। ब्ल्याक रसियन टेरियर। आफ्नो शरीरको रङ्ग र रूपका कारणले अरूभन्दा अलग र बेग्लै देखिने यस प्रजातिका डगलाई ब्ल्याक रसियन टेरियर नामले चिन्ने गरिन्छ। यस प्रजातिका कुकुरहरू प्राय गरेर रसियामा पाइन्छन्। यस प्रजातिका कुकुरहरू प्राय गरेर काला रङ्गका हुन्छन्। भनिन्छ यस प्रजातिका कुकुरहरू आफ्नो मालिकप्रति ज्यादै नै वफादार हुन्छन्। त्यसैले यिनीहरूलाई गार्ड डगको रूपमा समेत प्रयोग गर्ने गरिन्छ। यस प्रजातिका कुकुरहरू ज्यादै नै महँगा हुने भएकोले सामान्य मानिसहरूले यिनीहरूलाई किन्न सक्दैनन्, किनभने यस प्रजातिका कुकुरहरूको मूल्य 1,50,000 देखि 2,00,000 पर्दछ। इङ्ग्लिस बुलडग। तपाईँहरूले विभिन्न प्रकारका खुङ्खार कुकुरहरूलाई त देख्नुभएकै होला, जुन आफ्नो एग्रेसिभ स्वभावका लागि परिचित हुन्छन्। तर संसारमा एक त्यस्तो कुकुरको प्रजाति पनि रहेको छ जुन आफ्नो शान्त स्वभावका लागि परिचित रहेको छ। त्यो कुकुर हो इङ्ग्लिस बुलडग। भनिन्छ यो कुकुर आफ्नो मालिकका लागि ज्यादै नै लोयल हुन्छ। त्यसैले गर्दा मानिसहरू यस कुकुरलाई खरिद गरेर आफ्नो घरमा लगेर पाल्न रुचाउँछन्। तर यस प्रजातिका कुकुरहरूको मूल्य पनि ज्यादै नै महँगो पर्ने भएकोले यसलाई सामान्य मानिसहरूले खरिद गर्न सक्दैनन्। भनिन्छ यस प्रजातिका डगहरूको मूल्य करिब 2,00,000 रुपियाँदेखि 3,00,000 रुपियाँसम्म पर्दछ। छोटा छोटा खुट्टा, शानदार बडी र अनौठो मुख भएको यस प्रजातिका कुकुरहरूलाई संसारको सबभन्दा महँगो प्रजातिका कुकुरहरूमध्येको एक मानिन्छ। आइरिस वुल्फहाउन्ड। आइरिस वुल्फहाउन्ड नामक यो डग संसारको एक त्यस्तो डगको प्रजाति हो जुन आफ्नो लामो शरीरका लागि परिचित रहेको छ। यस प्रजातिका कुकुरहरूको शरीरको लम्बाइ सामान्य कुकुरहरूको तुलनामा अलि लामो हुन्छ। भनिन्छ यस प्रजातिका कुकुरहरूको लम्बाइ लगभग 36 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यस प्रजातिका कुकुरहरूको शरीरको तौल भने लगभग 56 केजीसम्मको हुन्छ। भनिन्छ यस प्रजातिका कुकुरहरूको जीवन अवधि लगभग 7 वर्षदेखि 10 वर्षसम्मको हुन्छ। त्यस्तै गरेर यस प्रजातिका कुकुरहरूको मूल्य पनि ज्यादै नै महँगो रहेको छ। यसको मूल्य करिब 2,00,000देखि 4,00,000सम्म रहेको पाइन्छ। अफगान हाउन्ड। अफगान हाउन्ड नामक यो डग प्राय गरेर अफगानिस्तानमा पाइन्छ। यस प्रजातिका कुकुरहरूलाई संसारको सबभन्दा पुरानो प्रजातिमध्येको एक मानिन्छ। यस प्रजातिका कुकुरहरूका खुट्टाहरू सामान्य कुकुरहरूको तुलनामा अलि लामा हुन्छन्। त्यस्तै गरेर यसको शरीरको रौँहरू पनि सिल्की हुन्छन्। त्यसैले गर्दा यस प्रजातिका कुकुरहरू अन्य सामान्य कुकुरहरूभन्दा अलग र बेग्लै प्रकारका देखिन्छन्। भनिन्छ यस प्रजातिका कुकुरहरू मुख्यतया 3 रङ्गमा पाइन्छन्, जसमा कालो, सेतो र फुस्रो रङ्गका हुन्छन्। यस प्रजातिका कुकुरहरूको मूल्य पनि ज्यादै नै महँगो रहेको पाइन्छ। यसको मूल्य लगभग 2,00,000देखि 4,00,000सम्म पर्दछ। अकिता। अकिता नामक यस प्रजातिका कुकुरहरू सामान्य कुकुरको तुलनामा फुर्तिला स्वभावका हुन्छन्। त्यसैले गर्दा शिकार गर्नका लागि समेत यस प्रजातिका कुकुरहरूको प्रयोग गर्ने गरिन्छ। भनिन्छ संसारमा यस डगका लगभग 2 अलग अलग प्रजातिहरू पाइन्छन्, जुन मुख्यतया चाइना र अमेरिकामा पाइन्छन्। यस प्रजातिका कुकुरहरूको मूल्य पनि करिब 3,50,000देखि 4,50,000सम्म पर्दछ। भनिन्छ यस प्रजातिका कुकुरहरूको पुच्छर र अनुहार बुवासाको जस्तै प्रकारको हुन्छ। फेरोहो हाउन्ड। फेरोहो हाउन्ड नामक यो कुकुर आफ्नो चलाक दिमाग र फुर्तिलो शरीरका लागि परिचित रहेको छ। भनिन्छ प्राचीन समयमा यस कुकुरको प्रयोग गरेर शिकार गर्ने गरिन्थ्यो। यो कुकुर ज्यादै नै छिटो र फुर्तिलो हुन्छ, त्यसैले यसको प्रयोग शिकारमा गर्ने गरिन्थ्यो। हेर्दा पातलो देखिने यो कुकुर अन्य सामान्य कुकुरको तुलनामा ज्यादै नै छिटो दौडन सक्छ। त्यसो त यस प्रजातिका कुकुरहरूको मूल्य पनि ज्यादै नै रहेको छ। यस प्रजातिका कुकुरहरूको मूल्य 3,00,000देखि 5,00,000रुपियाँसम्म पर्दछ। लुउचिन। लुउचिन नामक यस कुकुरलाई संसारको सबभन्दा राम्रो स्वभावको कुकुरमध्येको एक मानिन्छ। यस प्रजातिका कुकुरहरू मिलनसार स्वभावका हुन्छन्।
यस प्रजातिका कुकुरहरूको शरीरको अधिकांश भाग लामा लामा रौँहरूले ढाकेको हुन्छ, त्यसैले गर्दा यसको नाम लोचिन राखिएको हो, जसको जर्मनी भाषामा अर्थ हुन्छ लिटिल लायन। त्यसैले कतिपय मानिसहरू यस प्रजातिका कुकुरहरूलाई लिटिल लायन नामले चिन्ने गर्दछन्। भनिन्छ यस प्रजातिका कुकुरहरू प्रायः गरेर 10-14 वर्षसम्म बच्न सक्छन्। यस प्रजातिका कुकुरहरूलाई संसारको सबभन्दा महँगो प्रजाति मध्येको एक मानिन्छ, किनभने यसको बजार मूल्य लगभग 3,50,000 5,50,000 रुपियाँसम्म पर्दछ। त्यसो त यो एक सानो प्रजातिको कुकुर हो, त्यसैले यसको वजन लगभग 8 केजीसम्मको मात्रै हुन्छ। चो चो नामक यस प्रजातिका कुकुरहरू प्रायः गरेर चाइनामा पाइन्छन्। यस प्रजातिका कुकुरहरू हेर्दा ज्यादै नै सुन्दर र क्युट हुन्छन्। भनिन्छ यस प्रजातिका डगहरू मानिसहरूसँग ज्यादै नै छिटो घुलमिल हुन्छन्, त्यसैले गर्दा मानिसहरू यस प्रजातिका कुकुरहरूलाई पाल्न रुचाउँछन्। त्यसो त यस प्रजातिका कुकुरहरूको बजार मूल्य ज्यादै नै महँगो पर्ने भएकोले यसलाई सामान्य मानिसहरूले किन्न सक्दैनन्। यसको मूल्य लगभग 1,50,000 7,50,000 पर्दछ। भनिन्छ यस प्रजातिका कुकुरहरू लगभग 12-15 वर्षसम्म बच्न सक्छन्, त्यस्तै गरेर यसको शरीरको वजन लगभग 20-30 केजीसम्मको हुन्छ। तिब्बतीयन मस्टिफ। विशाल र डरलाग्दो शारीरिक बनावट भएको यस प्रजातिका कुकुरहरूलाई तिब्बतीयन मस्टिफ नामले चिन्ने गरिन्छ। यस प्रजातिका कुकुरहरूको शरीरको वजन लगभग 70-75 केजीसम्मको हुन्छ, त्यस्तै गरेर यसको हाइट करिब 84 सेन्टिमिटरसम्मको हुन्छ। यस प्रजातिका कुकुरहरूको घाँटीमा लामा लामा रौँहरूले ढाकेको हुन्छ, जसले गर्दा यी कुकुरहरू हेर्दा अझ खुङ्खार देखिन्छन्। भनिन्छ यस प्रजातिका कुकुरहरू ज्यादै नै खतरनाक स्वभावका हुन्छन्। यस प्रजातिका कुकुरहरूको जीवन अवधि करिब 10-12 वर्षसम्मको हुन्छ। भनिन्छ यस प्रजातिका कुकुरहरूको मूल्य लगभग 3,00,000-8,00,000 रुपियाँसम्म पर्दछ। स्यामोई नामक यस प्रजातिका कुकुरहरू प्रायः गरेर साइबेरियामा पाइन्छन्। यस प्रजातिका कुकुरहरू ज्यादै नै आकर्षित खालका हुन्छन्। यसको शरीरमा भएका सेता रङ्गका रौँहरूले यसको सुन्दरतालाई अझ निखारता प्रदान गर्दछ। त्यसो त यस प्रजातिका कुकुरहरूको मूल्य ज्यादै नै महँगो रहेको पाइन्छ। यसको मूल्य लगभग 6,00,000-10,00,000 पर्दछ। भनिन्छ शान्त स्वभावको हुने यो कुकुर आफ्नो मालिकप्रति ज्यादै नै वफादार हुन्छ, त्यसैले गर्दा मानिसहरू यस प्रजातिका कुकुरहरूलाई पाल्न रुचाउँछन्। साथी हो, आजको भिडियोमा हामीले संसारका सबभन्दा महँगा कुकुरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते। Oh!